दर्शकबिन, सोचे जस्तो हुन्न जीवन त्यसै भनेको होइन रहेछ। सबै ठिकठाक चलिरहेको थियो। 14 वर्ष अगाडि प्रहरीको जागिर खाइरहेका श्रीमान एकाएक बेपत्ता भए। त्यसपछि बिस्तारै दिन सुरु भयो नराम्रा। दर्शकबिन, साना कलिला छोराछोरीलाई एक्लै हुर्काउनु भयो यी दिदीले। सानो खाजाको पसल सञ्चालन गर्दै त्यहाँबाट भएको आमदानीले छोराछोरीलाई हुर्काइरहनु भएको थियो। जसोतसो चलिरहेको थियो जिन्दगी, छोराछोरी हुर्काइरहनु भएको थियो। तर आजभन्दा 4 वर्ष अगाडि अहिले छोराछोरीले उहाँलाई नै केटाकेटी जस्तै गरी स्याहारिरहनु परेको छ। तपाईँको मेरुदण्ड फुटेको छ भनेपछि सुरुमा लक्षणहरू अथवा लड्नु भएको ओरेको छैन, लडेको पनि डक्टरले पनि त्यसै भन्नुहुन्छ, लडेको होला, कहीँ ठोकेको होला, केही भएको होला, नभए कसरी भयो त मलाई भन्नुहुन्छ। लडेको छैन, अब लडे पनि सानो परा परा लड्ने होला, तर मलाई जानेर ठुलो भएर त्यस्तो ठुलो असर बनेको भनेदेखि लडेको त्यस्तो छैन। तर पनि खोइ के भएर फुटो फरक फुटेर सबै चर्किएको छ, तपाईँले त्यसले हात खुट्टा नचलेको त भन्छ डक्टरले। अनि खुट्टाहरू चल्दैन, त्यही हातको हातले तान्नुहुन्छ। केही छैन, राख्नु खुट्टा यसरी राख्ने तार लगाउने के भएको खुट्टालाई साह्रै बोक्न सक्दिनँ। उता छोराछोरी छेउमा आएर यता फर्काइदिएन, उता फर्काइदिएन, यो खुट्टा बोकिँदैन भन्नुपर्छ। के गर्नुहुन्थ्यो गर्न चाहिँ हजुर चाहिँ पहिला चाहिँ पहिला म सानो खाजा बसल गरेर छोराछोरीलाई अब यसो पढा लेखाए अब पनि खाना बाटो गर्नु पर्यो, सानो खाजा बसल गरेर त्यहाँ यसो चिया पसल भनौँ न, ठुलो त होइन, सोधी चिया नास्ताको पसल गरेको थिएँ, त्यसै पो गर्दै थिएँ। अब रोग लागेर फेरि नसकेर अब अस्ति पसल पनि सबै छोडेर आउनु पर्यो, भेट्न पनि पाइनँ, कहाँ घरमा बसेको भेट्न पनि पाएन। अब बिरा बसी घरबेटले पनि निकाले, अब भाड दिन सकेन निकाले, अनि अहिले अब आफ्नो भएको सामान आफै बोकेर आएँ। अब केही बिर्सेको भए दुसाट बसेर आउँथ्यो, अनि त्यही लिएर आएर त्यही उतै त्यही थपक्कै पारेका छन्। यहाँ आएर गर्छु होला भनेको झन् साह्रो बिराम झन् साह्रै, अस्ति भदौ मात्रै आएको म कार्मेलो कि के सबै लाने आइज, यहाँ भात खान त पाउँछ अरू नभए भात खान्छ आइज भनेर दिदी एक बोलाउनुको। अनि यहाँ आएर यसरी अब त्यही भात भात खाँदै उपचार गर्दै मेरो त के मेरो त सकेकै थियो, दिदीको पनि सबै सकिसक्यो। दिदी आमालाई कति गाह्रो छ, यत्र हेर्नुपर्ने, खाना लाउन दिनु, बस्न दिनु गाह्रो छ नि त। दिदीलाई पनि अब कमै छैन, दिदीको व्यवहार पनि छैन, आउने बाटो छैन, एनर्जी चाहिँ यसै दुःखै दुःख गरेर कमाउँदै हुन्छ, यसो खाने बाटो गाह्रो छ दिदी गर्ने। अहिले चाहिँ दिदीको घरमा बस्नुभएको? दिदीको घरमा बसेको छु, बसिरहेको छु। श्रीमान चाहिँ श्रीमान हराएको धेरै वर्ष भयो, 13-14 वर्ष लाग्यो हराएको, हराइ अलि मरेको बाँचो छापा त छैन, कोही छैन, आफन्त घर परिवार पनि छैन, छन् छन् भए अहिले सरसरी हात भएको के भएको छ कसो भएको छ एकल फोन गरेर पनि सुन्नाउँदैनन्, बुझ्दैनन्, भन्दैनन्, आउँदैन पनि, हेर्न पनि आउँदैन, वस्तै गर्दैनन्। कसैले अब हुन त आफ्नो छोरो छैन, आफ्नो छोरो नभएपछि अर्काको छोरी अर्काको बुहारीलाई के माया दया हुन्छ त, अब छैन, अनि केही छैन। घर परिवार आज भने 1 रुपियाँको आज छैन, कसैले गरेको पनि छैन, नानीसँग त्यत्रो 3-4 लाख त्यो क्यान्सरको भयो, डेन्जरस लाग्यो, क्यान्सर भयो, त्यो गएर पनि उपचार गरेर पनि हेर्दैन पनि हस्पिटल पनि, एक दिन हेर्न आएन भने एक दिन चाहिँ ए हो र भनेर त्यो आएर हो गरेको थिएँ। अनि यस्तै छैन, त्यहाँबाट दिदीले यो आफूले दिदीले पनि सबै खाना लाने लाने अब क्यान्सरमा के खाने लाने
अनि दिदी पनि हेरेर विचार गरेर चाहिँ बचाउको अहिलेसम्म मलाई धेरै वर्ष भनौँ बुढाहरू आएपछि मेरो दिदीकै आसपासमा आएर बसेको धेरै अब 13-14 वर्ष भएर मेरो छोराछोरी दिदीले तपाईँ ठ्याक्कै यसरी ओछ्यानमा पर्नु भएको चाहिँ कति वर्ष भयो ओछ्यानमा परेको त अहिले अब कार्तिकमा अब त्यो कार्तिकदेखि साह्रै भएको चाहिँ हो पहिला त यसो पहिला बजार गरेर पनि यसो यसो गरेर अनि अहिले यो वर्षै भइसक्यो नि अनि अब टाउको ट्युमर भयो अस्ति टाउको ट्युमर भएपछि नि टाउकोमा अब के अरे रेजिस्ट्रेसन गरेर गरेको बजार अपरेसन गर्नु भनेको थियो अपरेसन गर्दाखेरि झन् के होला कसो होला भन्दा रेजिस्ट्रेसन गरेर त्यताको गऱ्यो धुनेको भयो फेरि जिउमा जिउमा देखेको छ भने मान्छे अलिक पानी खान्छु न गरौँ बुझ्नु भयो त्यो अनि त्यही भएर फेरि अनि त्यस्तो छ धेरै सजिलो हुन्छ अन्त कसरी सजिलो हुन्छ त्यसै कति जति खर्च लाग्यो डक्टरले के भनिदिनुहुन्छ कति भन्नु आइराख्नु गइराख्नु भन्छ यसरी 25-30 हजार मेरो डक्टरको छुट्टै क्यान्सरको छुट्टै गर्नुपर्छ अनि 25-30 हजार आएको अस्ति दिने गरिरहेछ अब बोलाइरहन्छ गइरहनु पर्ने अनि औषधि दिन्छ अब त्यो गर्दाखेरि त्यति हुन्छ अनि अब मैले डक्टर दबाउ हुन्छ अब हुन्छ निको हुन्छ गर्नुपर्छ भनेर भन्छ भनेको छ अब भन्दाखेरि अब गर्नु त पर्यो नि अब सासु दिएर आँसु हुन्छ सबैलाई छोराछोरी यस्तो साना छन् मैले छोराछोरीको नै केही पर्वत देख्न पाऊ त अब मलाई के गर्नु हजुर केही गर्न नसके अनि त्यस्तो छ डक्टर त लाग्यो नि अब अस्ति भर्खरले 3-4 लाख लाग्यो हिजो अस्ति पनि नि 3-4 लाख राखिसक्यो यो कार्तिकदेखि यता अनि अहिले फेरि सबै ऋण खोज्दै हालेको छ ऋण खोज्दै खोज्दा पनि ऋण 3-4 लाख थियो अब त्यो त त्यत्तिकै छ हेरेको छैन त्यो त गरेकै छैन दिने सकेको छैन अब आफ्नै पर्सनल व्यापार सबै उठेर हिँड्नु परिहाल्यो अनि केही छैन दाजुभाइ दिदीबहिनी गरेका नगरेका होइनन् आफन्तहरूले गरे माथिबाट घरबाट त 1 रुपियाँ पनि छैन अहिलेसम्म माइतीबाट त सबैले गरेका छन् गर्दा गर्दा 1-2 दिनको बिराम लगाउ साध्य हुन्छ त सधैँ महिनौ महिनाको बिरामलाई त कसरी सक्नु त सक्नु सक्ने त होइन त सक्न गाह्रो हुन्छ भनेर मैले हजुरहरूलाई सम्झिनु दिदी बोलाइदिनु म के गरौँ यसो 2-4 पैसाको सहयोग भयो भने मेरो लागि भयो भनेदेखि मेरो यसो डक्टरको खर्च लागेको खर्च उपचार गर्नेदेखि
बाहिर हुन्थ्यो, अब के गर्नु भन्दैछु, खोल्दा पनि हुँदैन, के गर्नु अब के गर्नु अब छ आफन्तको नि सबै सकिसकेँ, आफ्नो त सकिसकेँ, अन्त उनी आफन्तको सकिसकेँ, मैले यहाँ छोराछोरीको लागि केही छैन, अहिले दुई चार दस रुपियाँ बिस रुपियाँ पैसा पनि छैन मेरो हातमा छैन भने पैसाको छोराछोरी यहाँ नै भयो पिला के गर्छन् कसो गर्छन् केही छैन, छोराछोरीले पनि दुःख पाएका छन्, आफूले पनि दुःख पायो पायो, छोराछोरी पनि दुःख भयो धेरै, मेरो यस्तो छ जीवन आइपुगेको छु, अब के गर्नु हजुर मेरो लागि कसैले यसो केही सरसल्लाह हुन्छ र गर्नुहुन्छ भने मलाई सम्झिनु होला, म साह्रै पीडित मान्छे, दुःख दुःखी मान्छे, मेरो लागि मेरो घरमा कमाउने मान्छे छैन, मेरो आफ्नो आफू आफ्नै न अलिअलि यसो गरेर खाएको मान्छे पनि ओछ्यान परेर बसिरहेको छु अनि